डियर स्टूडेंट, आज हमें पीरियोडिक टेबल चैप्टर को नेक्स्ट पार्ट फिफ्थ पार्ट को आयोनाइजेशन एनर्जी भनेको के, फैक्टर अफेक्टिंग इलेक्ट्रॉन एफिनिटी भनेको के, फैक्टर अफेक्टिंग र साथै एटॉमिक रेडियस का केही एक्सेप्शनल एटॉमिक रेडियस जस्तै एल्युमिनियम गैलियम को एटॉमिक रेडियस को एक्सेप्शनल नेचर, त्यस्तै हेलोजन ग्रुप र इनर्ट ग्यासेसमा भएका एलिमेन्ट्सहरूको एक्सेप्शनल नेचर को बारेमा स्टडी गर्ने। त अब यो भिडियो स्टार्ट गरौँ। एटॉमिक रेडियस अफ गैलियम इज स्मॉलर देन दैट अफ एल्युमिनियम। त हामीहरु यहाँ के हेरिरहेको, एल्युमिनियम को सेल को संख्या 3 छ, गैलियम को सेल को संख्या 4 छ। नियम अनुसार गैलियम को साइज ठूलो र एल्युमिनियम को साइज सानो, तर के भनिन्छ गैलियम एलिमेंट को केसमा इनर सेल को डी ऑर्बिटल को कन्ट्रैक्शन को कारणले गर्दा एटम को साइज हुन जान्छ सानो र एल्युमिनियम एटम को साइज हुन जान्छ ठूलो। यो एक्सेप्शनल केस छ जुन कि गैलियम र एल्युमिनियममा हामी हेर्ने। त गैलियम को सेल को संख्या बढी छ, तर डी ऑर्बिटल कन्ट्रैक्शन को कारणले गर्दा गैलियम कै साइज सानो हुन्छ र एल्युमिनियम को साइज ठूलो हुन्छ। इनर्ट ग्यास र हेलोजन एलिमेंट को केसमा त हामी यहाँ के हेरिरहेको, लेखिएको छ कि इनर्ट ग्यास को एटमहरुको एटॉमिक साइज ठूलो हुन्छ र हेलोजन ग्रुपमा पर्ने एलिमेन्ट्सहरुको एटॉमिक साइज सानो हुन्छ। यस्तो किन? जबकि हामीलाई के थाहा छ 7A को एलिमेन्टलाई हेलोजन भनिन्छ र 7A मा पर्ने एलिमेन्ट्सहरु जस्तो यो फ्लोरिन छ त न्यूक्लियर चार्ज +9 दुईटा सेल छ, अनि 0 ग्रुपमा पर्ने एलिमेन्ट यो नियन एटॉमिक नम्बर 10 छ त न्यूक्लियर चार्ज 10, यहाँ पनि दुईटा सेल छ। त नियम अनुसार हामीहरुले के पढेको थिए कि सेल यदि सेम छ र न्यूक्लियर चार्ज बढ्दै गइरहेछ, यस्तो कन्डिसनमा एटॉमिक साइज घट्दै जान्छ। त यहाँ न्यूक्लियर चार्ज कम र यहाँ बढी, त नियम अनुसार यहाँ न्यूक्लियर एट्र्याक्सन फोर्स बढी छ त साइज कम हुनु पर्ने र यहाँ साइज बढी हुनु पर्ने। तर के भनिन्छ कि यो नियन को केसमा 8 वटा इलेक्ट्रोन आउटर मोस्ट सेलमा छ, यसमा 7 वटा इलेक्ट्रोन छ। 8 वटा इलेक्ट्रोन आउटर मोस्ट सेलमा भएको कारणले गर्दा इलेक्ट्रोनहरु एकअर्काको नजिक नजिक आउन जान्छ, जसको कारणले गर्दा इलेक्ट्रोन इलेक्ट्रोन को बीचमा रिपल्सन हुन्छ। त्यो रिपल्सनलाई भनिन्छ इंटर इलेक्ट्रोनिक रिपल्सन। त इंटर इलेक्ट्रोनिक रिपल्सन नियन को केसमा बढी हुन्छ र फ्लोरिन को केसमा कम। यहाँ एउटा इलेक्ट्रोन कम छ, अलि डिस्टेंस बढी भयो। इंटर इलेक्ट्रोनिक रिपल्सन हाई को कारणले गर्दा इफेक्टिव न्यूक्लियर एट्र्याक्सन फोर्स के हुन जान्छ कम, किनभने त्यहाँ रिपल्सन छ, इलेक्ट्रोन भाग्न खोजिरहेछ, केही न्यूक्लियर चार्ज को एनर्जी वेस्ट भइहाल्छ त्यसलाई होल्ड गर्नमा रोक्नमा, जसको कारणले गर्दा नियन को साइज एक्सपान्ड गरिहाल्छ र फ्लोरिन को साइज तुलनात्मक रूपमा अलिकति सर्ट नै हुन्छ। त्यही भएर के भनिन्छ कि नियन को केसमा अथवा इनर्ट ग्यासेसहरुको केसमा बाहिरको सेलमा इंटर इलेक्ट्रोनिक रिपल्सन को कारणले गर्दा यसको साइज एक्सपान्ड गर्छ इन कंपैरिजन टू हेलोजन्स ग्रुप 7A को एलिमेंट को केसमा। त्यही भएर इनर्ट ग्यासमा पर्ने एलिमेन्ट्सहरुको एटॉमिक रेडियस बढी हुन्छ र ग्रुप 7A दैट इज हेलोजन मा पर्ने एलिमेन्ट्सहरुको एटॉमिक रेडियस कम हुन्छ। यो केस पनि एक्सेप्शनल केस हो, किनभने हामी जनरल ट्रेनमा पढेको थिए कि न्यूक्लियर चार्ज बढ्छ त साइज घट्छ, तर इंटर इलेक्ट्रोनिक रिपल्सन को कारणले गर्दा साइजमा एक्सपान्सन हुन गयो। त्यही भएर इनर्ट ग्यासेसहरुको साइज ठूलो हुन्छ र हेलोजनका एटमहरुको साइज सानो हुन्छ। आयोनाइजेशन पोटेन्शियल भनेको के? सबैभन्दा पहिला
एउटा ग्यासियस एटम लिने, एउटा ग्यासियस एटमको भ्यालेन्स सेलबाट इलेक्ट्रोन हटाउनको लागि बाहिरबाट जति इनर्जी लगाइन्छ त्यही इनर्जीलाई भनिन्छ आयोनाइजेसन पोटेन्सियल। यो इलेक्ट्रोन हटाउनको लागि यहाँ त एट्र्याक्सन फोर्स तानिरहेको छ न्युक्लियसले, त एट्र्याक्सन फोर्सको कारणले गर्दा यो इलेक्ट्रोन आफै निस्किँदैन, हामीलाई बाहिरबाट हिट लगाउनु पर्छ। हिट अप्लाई गरेपछि अनि इलेक्ट्रोन बाहिर जान्छ र लगाउने इनर्जीलाई नै भनिन्छ आयोनाइजेसन पोटेन्सियल। साथै आयोनाइजेसन पोटेन्सियललाई मेजर गरिन्छ इलेक्ट्रोन भोल्ट पर एटम अथवा इलेक्ट्रोन भोल्ट पर मोल और किलो जूल पर मोल और किलो क्यालोरी पर मोल, किनभने इनर्जीलाई मेजर गरिन्छ इलेक्ट्रोन भोल्ट पर मोलमा, किलो जूल पर मोलमा, किलो क्यालोरी पर मोलमा, त्यसलाई पनि त्यस्तै नै मेजर गरिन्छ। साथै 1 इलेक्ट्रोन भोल्ट पर एटम इक्वल टु हुन्छ 1.6 10⁻⁻19 जूल पर एटम। किलो जूलमा लग्यो त 10 किलो जूल पर मोल, त्यस्तै किलो क्यालोरीमा लग्यो त 10 किलो क्यालोरी पर मोल। साथै के भनिन्छ कुनै पनि एटमको फर्स्ट आयोनाइजेसन पोटेन्सियल भ्यालु कम हुन्छ, सेकेन्ड त्यो भन्दा बढी, थर्ड त्यो भन्दा बढी, फोर्थ त्यो भन्दा पनि बढी। यस्तो किनभने यो इफेक्टिभ न्युक्लियर चार्ज यहाँ अप्लाई भइरहेको छ। एउटा इलेक्ट्रोन हट्ने बित्तिकै इफेक्टिभ न्युक्लियर चार्ज बाँकी इलेक्ट्रोनमा के हुन्छ बढेर जान्छ। जस्तै कुनै पनि एटमको बाहिर सेलमा सपोज गरे 4वटा इलेक्ट्रोन छ अथवा 3वटा इलेक्ट्रोन छ, एउटा इलेक्ट्रोन हटाउने बित्तिकै अब 2वटा बाँकी छ। यसको मिनिङ इफेक्टिभ न्युक्लियसको जुन तान्ने पावर छ त्यो 2टामा के हुन्छ पहिला भन्दा बढिहाल्छ, किनभने पहिला 3 ठाउँमा डिस्ट्रिब्युट थियो, अब 2 ठाउँमा डिस्ट्रिब्युट त इफेक्टिभनेस बढेर जान्छ। सपोज गरे कि यहाँनिर +12 छ, यहाँ 2टा इलेक्ट्रोन छ, त +12 2टा इलेक्ट्रोनलाई तानिरहेको छ, तर एउटा हटाएपछि अब +12 त युटीले तान्छ। यसको इफेक्टिभनेस दैट इज न्युक्लियर चार्जको इफेक्टिभनेस के हुन्छ बढ्छ। जसरी जसरी इलेक्ट्रोन हट्दै जान्छ इफेक्टिभ न्युक्लियर चार्ज बढ्दै जान्छ र इफेक्टिभ न्युक्लियर चार्ज बढ्दै गयो भने त्यो लगाउने इनर्जी पनि हामीले बढाउनु पर्छ र लगाउने इनर्जी यदि बढिरहेछ यसको मिनिङ आयोनाइजेसन पोटेन्सियल भ्यालु बढिरहेछ। त्यही भएर भनिन्छ कि फर्स्ट आयोनाइजेसन पोटेन्सियल इज लोअर in comparison to second IP value is lower in comparison to third ionization potential। एउटा एक्जाम्पल हामी एल्युमिनियमको केसको हेरौँ। एल्युमिनियमको केसमा जस्तै एल्युमिनियमको ग्यास छ, उसको बाहिरको सेलबाट इनर्जी लगाएर एउटा इलेक्ट्रोन हटाए त फर्स्टमा लगाउनु पर्ने इनर्जी यति 577 किलो जूल इनर्जी लगाएपछि एउटा इलेक्ट्रोन हटेको छ। अब सेकेन्ड इलेक्ट्रोनलाई हटाउनको लागि यति इनर्जी चाहिएको छ, थर्ड हटाउनको लागि यति इनर्जी चाहिएको छ। त हामी के हेरिरहेको जसरी जसरी इलेक्ट्रोन हट्दै गइरहेछ लगाउने इनर्जी बढ्दै गइरहेछ भन्नुको अर्थ फर्स्ट आइपी भ्यालु कम छ, सेकेन्ड त्यो भन्दा बढी छ, थर्ड त्यो भन्दा पनि बढी छ। त्यही भएर यो ट्रेन्ड आयो कि फर्स्ट आइपी भ्यालु इज लेस देन सेकेन्ड, सेकेन्ड इज लेस देन थर्ड। मेन रिजन के यो अर्डरमा आइपी भ्यालु बढिरहेछ त्यसको मेन कारण के भयो त इफेक्टिभ न्युक्लियर चार्ज बढ्दै गइरहेछ र इफेक्टिभ न्युक्लियर चार्ज बढ्दै जान्छ अनि भ्यालेन्स शेलको इलेक्ट्रोन हटाउनको लागि लगाउने एनर्जी पनि बढ्दै जान्छ। त्यसै कारणले गर्दा भनिरहेको हुन्छ कि फर्स्ट आइपी भ्यालु इज लोअर इन कम्प्यारिजन टु सेकेन्ड, सेकेन्ड इज लोअर इन कम्प्यारिजन टु थर्ड। अब हेर्ने कि कुन कुन फ्याक्टरले आयोनाइजेसन पोटेन्सियल भ्यालुलाई अफेक्ट गर्छ। एटोमिक रेडियस, आयोनाइजेसन पोटेन्सियल भ्यालुलाई अफेक्ट गर्ने फर्स्ट पोइन्ट छ एटोमिक रेडियस। जसरी जसरी एटमको साइज बढ्दै जान्छ इफेक्टिभ न्युक्लियर चार्ज घट्दै जान्छ, इलेक्ट्रोन हटाउनको लागि लगाउने इनर्जी पनि घट्दै जान्छ
र आईपी भ्यालु पनि घट्दै जान्छ। तर जसरी जसरी न्युक्लियर चार्ज इफेक्टिभ न्युक्लियर चार्ज बढ्दै जान्छ, एटमको साइज घट्दै जान्छ। एटमको साइज घट्दै गयो भनेदेखि इलेक्ट्रोन हटाउनको लागि लगाउने एनर्जी बढ्दै जान्छ। त यहाँनिर के देखाइरहेछ कि एटोमिक रेडियस यदि घट्दै गयो भने इफेक्टिभ न्युक्लियर चार्ज बढ्दै जान्छ। त्यसपछि भ्यालेन्स सेलका इलेक्ट्रोन हटाउनको लागि लगाउने एनर्जी पनि बढ्दै जान्छ, जसको कारणले गर्दा आईपी भ्यालु पनि बढ्दै जान्छ। जस्तै एक्जाम्पलमा हेरे लिथियम र बेरिलियम, त लिथियमको न्युक्लियर चार्ज +3, बेरिलियमको न्युक्लियर चार्ज +4। त बेरिलियमको न्युक्लियर चार्ज बढी छ र लिथियमको कम। एक दोस्रो कुरा, लिथियमको साइज ठुलो छ, बेरिलियमको सानो छ, जसको कारणले गर्दा आईपी भ्यालु बेरिलियमको बढी, किनभने यसको इलेक्ट्रोन हटाउनको लागि बढी हिट लगाउनु पर्छ, एनर्जी लगाउनु पर्छ, र यसको इलेक्ट्रोन हटाउनको लागि कम हिट कम एनर्जी लगाउनु पर्छ। एक नंबर पॉइंट क्लियर के हुन गयो, एज एटॉमिक रेडियस डिक्रीजेस आईपी भ्यालु इंक्रीजेस, अथवा एज एटॉमिक रेडियस इंक्रीजेस आईपी भ्यालु डिक्रीजेस। सेकेंड पॉइंट छ इफेक्टिव न्यूक्लियर चार्ज। पहले भर्खरै हेरे एज इफेक्टिव न्यूक्लियर चार्ज इंक्रीजेस आईपी भ्यालु also increases. So more energy is required to remove valence electron. जस्तै यहाँनिर एक्जाम्पल देखाइरहेको छ, बोरन र कार्बन एटममा दुवैको सेल सेम छ, तर बोरनको न्युक्लियर चार्ज कम छ त इफेक्टिभ न्युक्लियर चार्ज कम, अनि कार्बनको न्युक्लियर चार्ज बढी छ त यसको इलेक्ट्रोन भ्यालेन्स सेलबाट हटाउनको लागि बढी लगाउनु पर्छ, यसको केसमा कम। त्यही भएर बोरनको आईपी भ्यालु कम हुन्छ इन कम्पेरिजन टु कार्बन। त्यस्तै अर्को फ्याक्टर हेरौँ, थर्ड फ्याक्टर स्क्रिनिङ इफेक्ट। स्क्रिनिङ इफेक्ट जसरी जसरी बढ्दै जान्छ इफेक्टिभ न्युक्लियर चार्ज घट्दै जान्छ। इफेक्टिभ न्युक्लियर चार्ज घट्दै गयो भने लगाउने एनर्जी इलेक्ट्रोन हटाउनको लागि पनि घट्दै जान्छ। यसको मिनिङ आयोनाइजेसन पोटेन्शियल भ्यालु पनि घट्दै जान्छ। के क्लियर भयो, स्क्रिनिङ इफेक्ट इंक्रीजेस आईपी भ्यालु डिक्रीजेस ड्यू टू द रीजन स्क्रिनिङ इफेक्ट इन्भर्सली प्रोपोर्शनल टू आयोनाइजेसन पोटेन्शियल। नेक्स्ट नम्बरमा नेचर अफ आउटर मोस्ट अर्बिटल। त एटोमिक अर्बिटल हामीहरु के पढेको कि चार टाइपको हुन्छ, एस पी डी र एफ। सबैभन्दा न्युक्लियसको नजिकमा पर्ने एस, यसको मिनिङ यसको न्युक्लियर एट्र्याक्सन सबभन्दा बढी होला, त्यो भन्दा कम, त्यो भन्दा पनि कम, त्यो भन्दा पनि कम। त सबैभन्दा नजिकमा एस अर्बिटल, त्यसपछि पी, त्यसपछि डी, त्यसपछि एफ। यसको मिनिङ एस अर्बिटलको इलेक्ट्रोन हटाउनको लागि सबभन्दा बढी एनर्जी लगाउनु पर्छ, त्यसपछि पी को केसमा अलि कम एनर्जी लगाउनु पर्छ, डी को केसमा त्यो भन्दा पनि कम एनर्जी लगाउनु पर्छ, र एफ को केसमा सबैभन्दा कम एनर्जी लगाउनु पर्छ इलेक्ट्रोन हटाउनको लागि, किनभने न्युक्लियर एट्र्याक्सन घट्दै गइरहेछ। त्यही भएर के लेखिएको छ कि एसपीडीएफ अर्बिटलको केसमा न्युक्लियर एट्र्याक्सन फोर्स डिक्रिजेस इन दिस अर्डर, सो आईपी भ्यालु also decreases in this order due to the reason बेरिलियम एलिमेन्टको केसमा हामी के हेरे, एस ब्लक एलिमेन्ट छ, यसको मिनिङ एस अर्बिटलबाट इलेक्ट्रोन हटाउनु छ। बोरन पी ब्लक एलिमेन्ट छ, पी बाट हटाउनु छ। त पी बाट हटाउनको लागि थोरै एनर्जी लगाउनु पर्छ, कसको तुलनामा, एस को तुलनामा। त्यही भएर बेरिलियमको आईपी भ्यालु बढी हुन्छ बोरनको तुलनामा। त अब सिंपल आइडिया के आइसक्यो कि एस ब्लक एलिमेंट को आईपी भ्यालु पी ब्लक को तुलनामा, डी ब्लक को तुलनामा, एफ ब्लक को तुलनामा के हुन्छ त बढी हुन्छ, किनभने एसपीडीएफ को केसमा न्युक्लियर एट्र्याक्सन फोर्स घट्दै गइरहेछ। त्यही भएर भ्यालेन्स सेलको इलेक्ट्रोन हटाउनको लागि लगाउने एनर्जी पनि घट्दै जान्छ, जसको कारणले गर्दा आईपी भ्यालु पनि घट्दै जान्छ। त्यस्तै अर्को फ्याक्टर हेरौँ, स्टेबिलिटी अफ एटोमिक ऑर्बिटल। आउटर मोस्ट
सेल को एटॉमिक ऑर्बिटल यदि बढी स्टेबल छ त्यसको इलेक्ट्रोन हटाउनको लागि बढी एनर्जी लगाउनु पर्छ, आईपी भ्यालु बढी हुन्छ। यदि लेस स्टेबल छ आउटर मोस्ट सेल को एटॉमिक ऑर्बिटल, उसको इलेक्ट्रोन हटाउनको लागि कम एनर्जी लगाउनु पर्छ, आईपी भ्यालु कम हुन्छ। एक्जाम्पल एउटा हेरौं, नाइट्रोजन र अक्सिजन को केसमा नाइट्रोजन को इलेक्ट्रोनिक कन्फिगरेसन लेख्दाखेरि आउटर मोस्ट एटॉमिक ऑर्बिटल पी हाफ फिल्ड छ, जीरो फिल्ड, हाफ फिल्ड, फुल फिल्ड। एटॉमिक ऑर्बिटल मोर स्टेबल हुन्छ, बाँकी एटॉमिक ऑर्बिटल लेस स्टेबल हुन्छ। नाइट्रोजन को आउटर मोस्ट एटॉमिक ऑर्बिटल हाफ फिल्ड मोर स्टेबल छ, यसको इलेक्ट्रोन हटाउनको लागि बढी हिट लगाउनु पर्छ, बढी एनर्जी लगाउनु पर्छ, त्यही भएर यसको आईपी भ्यालु बढी हुन्छ। त्यस्तै अक्सिजन को केसमा हेरौं, यसको आउटर मोस्ट एटॉमिक ऑर्बिटल पी, न यो फुल फिल्ड छ, न यो हाफ फिल्ड छ, न यो जीरो फिल्ड छ, जसको कारणले गर्दा यो लेस स्टेबल हुन्छ र लेस स्टेबल भएको कारणले गर्दा यसको इलेक्ट्रोन हटाउनको लागि थोरै एनर्जी लगाउनु पर्छ। जबकि हामीहरु के हेरिरहेको यहाँनिर, यो अक्सिजन को न्यूक्लियर चार्ज बढी छ र नाइट्रोजन को न्यूक्लियर चार्ज कम छ, तर यो हाफ फिल्ड, फुल फिल्ड अथवा मोर स्टेबल आउटर मोस्ट एटॉमिक ऑर्बिटल को कारणले गर्दा के हेरे कि अक्सिजन को आईपी भ्यालु कम हुन्छ र नाइट्रोजन को आईपी भ्यालु बढी हुन्छ। त आयोनाइजेसन पोटेन्शियल अफ एलिमेंट कंप्लीट भयो। नेक्स्ट हेर्ने इलेक्ट्रॉन एफिनिटी अफ एलिमेंट्स। इलेक्ट्रॉन एफिनिटी भनेको के हो? जसरी हामी आयोनाइजेसन पोटेन्शियल में पढेको थिए कि कुनै पनि ग्यासियस एटम को बाहिर सेल को इलेक्ट्रोन हटाउनको लागि बाहिरबाट जति एनर्जी लगाइन्छ त्यसलाई भनेको थिए आयोनाइजेसन पोटेन्शियल। ठीक त्यस्तै जस्ट अपोजिट छ त्यसको, कुनै पनि ग्यासियस एटम को बाहिरको सेलमा बाहिरबाट एक्स्ट्रा इलेक्ट्रोन थप्दाखेरि एटमले जति एनर्जी रिलीज गर्छ, लुज गर्छ, त्यो एनर्जीलाई भनिन्छ इलेक्ट्रॉन एफिनिटी। डिफिनिसन के आयो? एनर्जी रिलीज्ड ड्यूरिंग एडिशन ऑफ extra electron to outermost cell or valence cell of an isolated gaseous atom is called electron affinity। कुनै पनि सिंगल गैसियस एटम को भ्यालेन्स सेल मा एक्स्ट्रा इलेक्ट्रोन थप्दाखेरि एटमले जति एनर्जी लुज गरिरहेछ त्यो एनर्जी को नाम छ इलेक्ट्रॉन एफिनिटी। यदि इलेक्ट्रोन तान्ने पावर बढी छ, एनर्जी बढी रिलीज गर्छ, इलेक्ट्रोन एफिनिटी भ्यालु हाई हुन्छ। तर इलेक्ट्रोन तान्ने पावर कम छ, एनर्जी कम रिलीज गर्छ, इलेक्ट्रोन एफिनिटी को भ्यालु कम हुन्छ। ग्रेटर टेंडेंसी to accept electron greater will be electron affinity। तो कुनै पनि एलिमेंट को यदि इलेक्ट्रॉन लिने पावर बढी छ, यसको मिनिङ बढी एनर्जी लुज गर्छ, उसको इलेक्ट्रॉन एफिनिटी बढी हुन्छ। त्यस्तै अब यहाँनिर एउटा हामी एक्जाम्पल हेरे के को कि इलेक्ट्रॉन एफिनिटी भ्यालु अक्सिजन को केसमा कसरी बुझ्ने कि पोजिटिभ मा छ कि नेगेटिभ मा। इलेक्ट्रॉन एफिनिटी भ्यालु पोजिटिभ मा पनि आउन सक्छ, नेगेटिभ मा पनि मेजर गर्न मिल्छ। कसरी हुन्छ त यहाँ हेरिहालौं। अक्सिजन एटम छ त न्यूक्लियर चार्ज +8 छ, इलेक्ट्रोन तान्ने क्यापेबिलिटी। त इलेक्ट्रोन मैले एउटा राख्दाखेरि यसको तान्ने क्यापेबिलिटी त बढी थियो, न्यूक्लियर चार्ज बढी थियो, एनर्जी रिलीज गर्यो। प्लस हिट को मिनिङ एक्सोथर्मिक रिएक्सन एनर्जी लुज गर्छ। एनर्जी लुज गर्छ त इलेक्ट्रोन एफिनिटी भ्यालु माइनस मा आयो। एनर्जी रिलीज गर्यो, कुन रिएक्सन? एक्सोथर्मिक रिएक्सन।
तर सेकेन्ड केसमा यसको बाहिर सेलमा एउटा इलेक्ट्रोन छ, नेगेटिभ आयन भइसकेको छ। सेकेन्डको केसमा अब इफेक्टिभ न्यूक्लियर चार्ज भ्यालु के भयो त कम भइहाल्यो। इफेक्टिभ न्यूक्लियर चार्ज भ्यालु कम भन्नुको के इलेक्ट्रोन लिने पावर के हुन गयो त कम, किनभने अलरेडी नेगेटिभ छ। त अर्को इलेक्ट्रोन थप्दाखेरि अब हामीलाई बाइ फोर्सली थप्नु पर्छ। यसको मिनिङ के बाहिरबाट बाइ फोर्स इनर्जी बढी लगाउनु पर्छ इलेक्ट्रोन एड गर्नको लागि। त इलेक्ट्रोन एड गर्नको लागि जब इनर्जी बढी लगाइन्छ यसको मिनिङ के भयो कि लगाउने इनर्जी बढिहाल्यो, रिलिज हुने इनर्जी कम भइहाल्यो। त्यही भएर सेकेन्ड केसमा तपाईहरु हेरिराख्नु भएको छ, सेकेन्ड इलेक्ट्रोन थप्दाखेरि इनर्जी रिलिज भएको छैन, इनर्जी लगाउनु परेको छ, बाइ फोर्सली इलेक्ट्रोन थप्नु परेछ। किन त इफेक्टिभ न्यूक्लियर चार्ज कम भइहाल्यो, नेगेटिभ छ त अर्को नेगेटिभ अब लिन चाहिरहेको छैन। त्यही भएर हेरे हामीहरु कि -1 अक्सिजनबाट -2 अक्सिजनमा जाँदाखेरि इनर्जी एक्सेप्ट गर्यो, एब्जर्ब गर्यो, तर फर्स्ट को केसमा इनर्जी लुज गर्यो। यसको मिनिङ इलेक्ट्रोन एफिनिटी भ्यालु नेगेटिभ पनि हुन सक्छ र पोजिटिभ पनि हुन सकिन्छ। र त्यही भएर यहाँनिर के देखाइरहेछ कि ऑक्सीजन एटम को केसमा कि उसको फर्स्ट इलेक्ट्रोन एफिनिटी भ्यालु नेगेटिभ मा आएको छ र सेकेन्ड इलेक्ट्रोन एफिनिटी भ्यालु पोजिटिभ मा आयो। किनभने सेकेन्ड को केसमा इलेक्ट्रोनिक रिपल्सन पनि हुन्छ, जसको कारणले गर्दा आसानी इलेक्ट्रोन एड पनि हुँदैन। आसानीले एड भएन त हामीलाई बाहिरबाट बाइ फोर्सली इनर्जी लगाउनु पर्छ, जसको कारणले गर्दा यसको इलेक्ट्रोन एफिनिटी भ्यालु पोजिटिभ आयो सेकेन्ड केसको, फर्स्ट केसको नेगेटिभ आयो। अब हामीहरु यसैमा हेर्ने कि इलेक्ट्रोन एफिनिटीलाई कुन कुन फ्याक्टरले अफेक्ट गर्छ, साथै जसरी आयोनाइजेसन पोटेन्शियललाई हामी मेजर गरेको थिए इलेक्ट्रोन भोल्ट पर एटम, ठीक त्यस्तै यहाँ पनि इलेक्ट्रोन एफिनिटीलाई मेजर गरिन्छ इलेक्ट्रोन भोल्ट पर एटम अथवा किलोजुल पर मोलमा, किनभने इनर्जी को मेजरमेन्ट त्यसैले गर्ने गरिन्छ। अब फेरि के हेर्ने हामी कि इलेक्ट्रोन एफिनिटीलाई कुन कुन फ्याक्टरले अफेक्ट गरिरहेछ। इलेक्ट्रोन एफिनिटीलाई कुन कुन फ्याक्टरले अफेक्ट गर्छ भन्नुको अर्थ कुन कारणले गर्दा यो भ्यालु बढ्न सक्छ अथवा घट्न सक्छ। नम्बर 1 पोइन्ट छ एटोमिक रेडियस। एटोमिक रेडियस जसरी जसरी बढ्दै जान्छ न्यूक्लियस र भ्यालेन्स सेल को डिस्टेंस पनि बढ्दै जान्छ, त्यसो भए बाहिरबाट थप्ने इलेक्ट्रोन को तान्ने पावर के हुन्छ घट्दै जान्छ र तान्ने पावर एक्सेप्टिङ क्यारेक्टर यदि घट्दै गयो भने इलेक्ट्रोन एफिनिटी पनि घट्दै जान्छ। जस्तै यहाँनिर देखाइरहेछ कि कुनै पनि ग्रुपमा टप टु बटम जाँदाखेरि एटमको साइज बढिरहेको हुन्छ, यसको मिनिङ इलेक्ट्रोन तान्ने पावर घटिरहेको हुन्छ, त्यसो भए एक्सेप्ट गर्ने पावर पनि घटिरहेछ र एक्सेप्ट गर्ने क्यारेक्टर यदि घट्दै गइरहेछ भने इलेक्ट्रोन एफिनिटी भ्यालु पनि घट्दै जान्छ। त्यही भएर के दिएको छ कि ग्रुपमा ब्रोमिन को साइज के छ सानो र आयोडिन को साइज छ ठूलो, त आयोडिन को तान्ने पावर कम भयो, कसलाई तान्ने पावर इलेक्ट्रोनलाई, र ब्रोमिन को तान्ने पावर बढी, त्यही भएर ब्रोमिन को इलेक्ट्रोन एफिनिटी हाई हुन्छ र आयोडिन को इलेक्ट्रोन एफिनिटी लो हुन्छ। तर एक्सेप्सन छ कि कुनै पनि पिरियडमा खास गरेर सेकेन्ड र थर्ड पिरियड को केसमा यहाँनिर सेकेन्ड पिरियड को एलिमेन्ट्सहरु छ, थर्ड पिरियड को एलिमेन्ट्स छ, आफ्नो ग्रुपमा माथिबाट तल आउँदा त एटमको साइज बढ्छ, त्यसो भए इलेक्ट्रोन एफिनिटी घट्नु पर्ने छ। तर के भनिरहेछ कि सेकेन्ड र थर्ड पिरियड को केसमा यो जेनरल ट्रेन्ड फलो गरिरहेको छैन, एक्सेप्सन हुन गयो। के एक्सेप्सनल क्यारेक्टर आइहाल्यो कि माथिबाट तल आउँदा त साइज त बढ्यो, तर यहाँ एउटा प्रब्लम के आयो, जस्तै यो फ्लोरिन र क्लोरिन छ, त फ्लोरिन को साइज सानो र क्लोरिन को साइज अलि ठूलो छ। त फ्लोरिन को साइज सानो छ त उसको सेकेन्ड सेलमा 7 वटा इलेक्ट्रोन, त सानो रिजनमा 7 वटा इलेक्ट्रोन छ,
जसको कारणले गर्दा इलेक्ट्रोन इलेक्ट्रोनको बीचमा इंटर इलेक्ट्रोनिक रिपल्सन बढिहाल्छ र इंटर इलेक्ट्रोनिक रिपल्सन बढ्यो भने इनकमिङ इलेक्ट्रोन आसानीले त्यसले एक्सेप्ट गर्दैन र आसानीले एक्सेप्ट गरेन यसको मिनिङ इलेक्ट्रोन एफिनिटी भ्यालु के भइहाल्छ कम भइहाल्छ। त्यही भएर यहाँ दिइरहेछ कि फ्लोरिन को इलेक्ट्रोन एफिनिटी भ्यालु कम हुन्छ इन कंपैरिजन टू क्लोरिन। किन त फ्लोरिन को साइज स्मलर छ, इंटर इलेक्ट्रोनिक रिपल्सन क्लोरिन को तुलनामा बढी हुन्छ, जसको कारणले गर्दा इनकमिङ इलेक्ट्रोनलाई आसानीले एक्सेप्ट गर्दैन, रिपेल गर्न खोजिरहेको हुन्छ, तर क्लोरिन आसानीले एक्सेप्ट गर्छ। त्यही भएर क्लोरिन को इलेक्ट्रोन एफिनिटी भ्यालु क्लोरिन को तुलनामा बढी हुन्छ र यो एक्सेप्शनल नेचर सेकेन्ड र थर्ड पिरियड को एलिमेंट को केसमा मात्रै। जस्तै नाइट्रोजन र फस्फोरसमा त नाइट्रोजन को नियम अनुसार इलेक्ट्रोन एफिनिटी भ्यालु बढी हुनुपर्ने र फस्फोरस को कम, तर फस्फोरस को बढी हुन्छ र नाइट्रोजन को कम। रिजन सेम, यही इंटर इलेक्ट्रोनिक रिपल्सन को कारणले गर्दा। त्यस्तै कार्बन र सिलिकन को भइहाल्छ। त यसरी हामीहरु के हेरे कि कुनै पनि एटम को एक्चुअली टप टू बटम जसरी जसरी एटम को साइज बढ्छ इलेक्ट्रोन एक्सेप्ट गर्ने क्यापेबिलिटी घट्छ, इलेक्ट्रोनेगेटिभिटी पनि घट्छ, जेनरल ट्रेन्ड। तर सेकेन्ड र थर्ड पिरियड को केसमा के हेरे कि सेकेन्ड पिरियड को एलिमेंट को साइज सानो, जसको कारणले गर्दा सानो रिजनमा इलेक्ट्रोन्सहरु बसिरहेछ, डेन्सिटी हाई भयो सानो रिजनमा इलेक्ट्रोन को डेन्सिटी हाई भएको कारणले गर्दा इंटर इलेक्ट्रोनिक रिपल्सन भन्नुपर्छ, इलेक्ट्रोन इलेक्ट्रोन बीचको रिपल्सन बढ्छ, जसको कारणले गर्दा बाहिरबाट आउने इलेक्ट्रोनलाई आसानीले न्यूक्लियसले तान्न सकेन। त्यही भएर इलेक्ट्रोन एफिनिटी कम। र सेकेन्ड पिरियडमा पर्ने एलिमेंट को इलेक्ट्रोन एफिनिटी कम हुन्छ थर्ड पिरियड को एलिमेंट को तुलनामा, किनभने सेकेन्ड पिरियड को एलिमेंट्सहरुमा इंटर इलेक्ट्रोनिक रिपल्सन बढी हुन्छ थर्ड पिरियड को तुलनामा। त्यसै कारणले गर्दा आईपी भ्यालु अफ सेकेन्ड पिरियड एलिमेंट इज लोअर इन कंपैरिजन टू थर्ड पिरियड एलिमेंट। नेक्स्ट फ्याक्टरहरु के छ? सेकेन्ड, न्यूक्लियर चार्ज। कुनै पनि एटम को यदि न्यूक्लियर चार्ज भ्यालु बढ्दै गयो त इनकमिङ इलेक्ट्रोन को तान्ने पावर पनि बढ्दै जान्छ, जसको कारणले गर्दा इलेक्ट्रोन एफिनिटी भ्यालु पनि बढ्दै जान्छ। त्यस्तै थर्डमा इलेक्ट्रोनिक कन्फिगरेसन। त हामी पहिला पनि पढेको थिए कि फुल फिल्ड, हाफ फिल्ड, एटोमिक ऑर्बिटल्स आर मोर स्टेबल। यदि एटोमिक ऑर्बिटल भ्यालेन्स शेल मोर स्टेबल छ त त्यस्ता एलिमेन्ट्सहरु इलेक्ट्रोन लिन चाहदैन, छोड्न चाहदैन। यदि इलेक्ट्रोन लिन चाहदैन भनेदेखि त्यस्तो एलिमेन्ट्सहरुको इलेक्ट्रोन एफिनिटी भेरी लो अथवा नियरली अबाउट 0 हुन्छ, किनभने त्यो इलेक्ट्रोन एक्सेप्ट गर्ने कन्डिसनमा हुँदैन ड्यू टू स्टेबिलिटी। जस्तै हेरौं यहाँनिर बेरिलियम को आउटर मोस्ट सब सेल फुल छ, अब यो इलेक्ट्रोन लिन खोजिरहेको छैन, त्यसको पनि प्र्याक्टिकली 0 मानिन्छ। मैग्नेशियम को आउटर मोस्ट सेल को एस सब सेल फुल छ, यसले पनि अब लिन चाहदैन इलेक्ट्रोन, यसको पनि प्र्याक्टिकली 0 मानिन्छ। इनर्ट ग्यास का एलिमेन्ट्सहरु बाहिरको सेल फुल छ, यसले पनि इलेक्ट्रोन लिन चाहदैन, यसको पनि प्र्याक्टिकली 0 मानिन्छ। यसरी हामीहरु के हेरे कि कुनै पनि एलिमेंट को आउटर मोस्ट इलेक्ट्रोनिक कन्फिगरेसन कि त हाफ फिल्ड छ कि त फुल फिल्ड छ, त्यस्ता एलिमेन्ट्सहरु इलेक्ट्रोन लिन चाहदैन, तिनीहरुको इलेक्ट्रोन एफिनिटी भ्यालु प्र्याक्टिकली लगभग 0 नै मानिन्छ अथवा भेरी लो हुन्छ। त्यस्तै कन्फिगरेसन यहाँनिर हेरे इलेक्ट्रोनिक कन्फिगरेसन के को NH2NP5 भन्नुपर्छ। बाहिर सेलमा 7 वटा इलेक्ट्रोन छ, एउटा लिन चाहन्छ, तान्ने पावर भेरी हाई छ। बाहिर सेलमा 6 वटा इलेक्ट्रोन छ, यसको तुलनामा यसको तान्ने पावर अलि कम। त के भनिन्छ कि यो कन्फिगरेसन भएका एलिमेन्ट्सहरुको तान्ने पावर बढी छ, इलेक्ट्रोन एफिनिटी हाई, यस्तोको तान्ने पावर कम छ, इलेक्ट्रोन एफिनिटी लो। जस्तै क्लोरिन छ र सल्फर छ, त क्लोरिन को कन्फिगरेसन यो सँग मिल्छ, बाहिर सेलमा 7 इलेक्ट्रोन। सल्फर को कन्फिगरेसन सेकेन्ड को केस सँग मिल्छ, बाहिर सेलमा 6 इलेक्ट्रोन।
त क्लोरिनको इलेक्ट्रोन एफिनिटी भ्यालु बढी हुन्छ अक्सिजनको तुलनामा। त्यस्तै फ्लोरिनको इलेक्ट्रोन एफिनिटी भ्यालु बढी हुन्छ अक्सिजनको तुलनामा। त्यसरी यो तीनवटा फ्याक्टरले इलेक्ट्रोन एफिनिटी भ्यालुलाई अफेक्ट गर्छन्। नम्बर 1 एटोमिक रेडियस दैट इज एटोमिक साइज बढ्यो इलेक्ट्रोन एफिनिटी भ्यालु घट्छ। सेकेन्ड न्यूक्लियर चार्ज बढ्यो इलेक्ट्रोन एफिनिटी भ्यालु बढ्छ। थर्ड outermost electronic configuration half filled full filled more stable tendency to accept electron is very low or nearly about inert such type of element so electron affinity value very low or zero। त्यही भएर हामी के हेर्छौं कि इनर्ट ग्यास को सबैको इलेक्ट्रोन एफिनिटी भ्यालु 0 हुन्छ किनभने उसको आउटर मोस्ट एटोमिक अर्बिटल फुल हुन्छ इलेक्ट्रोन गेन गर्ने टेन्डेन्सी हुँदैन। त्यही भएर त्यसको टोटल इलेक्ट्रोन एफिनिटी भ्यालु 0 हुन जान्छ। इलेक्ट्रोन नेगेटिभिटी भनेको के हो? के भनिन्छ कि कुनै पनि एलिमेन्टको त्यो क्यारेक्टर जुन क्यारेक्टरको कारणले गर्दा बाउन्डेड पेयर इलेक्ट्रोनलाई आफूतिर तानिरहेको हुन्छ त्यो क्यारेक्टरलाई त्यो टेन्डेन्सीलाई भनिन्छ इलेक्ट्रोनेगेटिभिटी। डेफिनेसन हेरौं के छ दिएको। टेन्डेन्सी अफ एन एटम अफ द एलिमेन्ट इन अ मोलिक्युल टु अट्र्याक्ट शेयर्ड पेयर अफ इलेक्ट्रोन टुवर्ड्स इटसेल्फ दिस टेन्डेन्सी इज कॉल्ड इलेक्ट्रोनेगेटिभिटी। जस्तै HCl को मोलिक्युल छ एउटा यसमा दुईटा एटम छ। क्लोरिन एटम को यो बाउन्डेड पेयर इलेक्ट्रोन तान्ने क्यापेबिलिटी बढी छ। त्यही भएर के भनिन्छ कि क्लोरिन एटम इज मोर इलेक्ट्रोनेगेटिभ एटम इन कम्पेरिजन टु हाइड्रोजन एटम अथवा क्लोरिन को इलेक्ट्रोनेगेटिभिटी भ्यालु हाइड्रोजन भन्दा बढी हुन्छ। र सिम्पली के हेरे हामीहरु कि कुनै पनि एलिमेन्टले बाउन्डेड पेयर इलेक्ट्रोनलाई जति पावरले आफूतिर तानिरहेको हुन्छ त्यो तान्ने पावरलाई टेन्डेन्सीलाई इलेक्ट्रोनेगेटिभिटी भनिन्छ। फेरि इलेक्ट्रोनेगेटिभिटीलाई कुन कुन फ्याक्टरले अफेक्ट गर्छ? एक नम्बरमा एटोमिक साइज। जसरी जसरी एटोमिक साइज बढ्दै जान्छ तान्ने पावर घट्दै जान्छ इलेक्ट्रोनेगेटिभिटी भ्यालु पनि घट्दै जान्छ। त्यस्तै सेकेन्ड छ इफेक्टिभ न्यूक्लियर चार्ज। इफेक्टिभ न्यूक्लियर चार्ज यदि बढ्दै गयो इलेक्ट्रोन तान्ने पावर बढ्दै जान्छ इलेक्ट्रोनेगेटिभिटी भ्यालु पनि बढ्दै जान्छ। फाइनली आयोनाइजेसन एनर्जी र इलेक्ट्रोन एफिनिटी को केसमा भन्छ कसरी तुलना गर्ने त देखाइरहेछ कि इलेक्ट्रोनेगेटिभिटी को भ्यालु इक्वल टु IPEA को जोड्ने अनि 5.6 ले डिवाइड गर्ने जति भ्यालु आउँछ त्यो भइहाल्छ इलेक्ट्रोन एफिनिटी। साथै एउटा सानो कुरा के इलेक्ट्रोन एफिनिटी मा पनि पढेको थियो कि इलेक्ट्रोन लिने क्षमता। त इलेक्ट्रोन एफिनिटी सिंगल ग्यासियस एटम को केसमा छ र इलेक्ट्रोन नेगेटिभिटी एउटा मोलिक्युलमा बाउन्डेड पेयर इलेक्ट्रोनलाई तान्नमा युज हुन्छ। त दुवैमा फरक छ। सिंगल ग्यासियस आइसोलेटेड एटम को केसमा यदि छ त्यस्तो कन्डिसनमा इलेक्ट्रोन एफिनिटी भयो र एउटा मोलिक्युलको बाउन्ड पेयर इलेक्ट्रोनलाई यदि तानिरहेछ तब त्यसलाई भनिन्छ इलेक्ट्रोन एफिनिटी। साथै पुरै पेरियोडिक टेबलमा दैट इज मोडर्न पेरियोडिक टेबलमा सबैभन्दा बढी इलेक्ट्रोनेगेटिभिटी भएको एलिमेन्टको नाम छ फ्लोरिन र सबभन्दा कम इलेक्ट्रोनेगेटिभिटी भएको एलिमेन्टको नाम छ सिजियम एन्ड फ्रान्सियम। दुईटा एलिमेन्ट किन हाल्दियो? फ्रान्सियम रेडियोएक्टिभ एलिमेन्ट हो। नर्मली यसलाई केमिकल रिएक्सन्समा युज गर्दैन। युज हुन्छ कसको? सिजियम को। त्यही भएर हामी हेर्ने कुनै कुनै बुकमा सिजियम को नाम लेखेर छोडिदिएको छ कुनै कुनै बुकमा सिजियम र फ्रान्सियम दुवै एलिमेन्ट्स को नाम हालिदिएको छ। त्यस्तै पेरियोडिक टेबलमा केही यस्ता पनि एलिमेन्ट्सहरू छन् जसको इलेक्ट्रोनेगेटिभिटी सेम हुन्छ। साथै हाइड्रोजन को तीनवटा आइसोटोप हुन्छ प्रोटियम H, ड्यूटेरियम D, ट्राइटियम T। सबैभन्दा इलेक्ट्रोन तान्ने पावर बढी हुन्छ प्रोटियम को, त्यो भन्दा कम छ ड्यूटेरियम को, त्यो भन्दा कम छ ट्राइटियम को।
अब यो भिडियो यहीँनिर क्लोज गरौँ। थ्याङ्क यू।